नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। उत्पादनमुखी र विकास उन्मुख बजेट आउनुपर्नेमा कोशी प्रदेशका सरकारवालाहरूको जोड। लोकप्रिय भन्दा यथार्थ फरक बजेट ल्याउन सुझाव। नक्कली शरणार्थी प्रकरणका आरोपी विरुद्ध मुद्दा दर्ता। ठगी, कृत्य, संगठित र राज्य विरुद्धको अपराधमा मुद्दा चलाइयो। शरणार्थी प्रकरणमा नाम आएका सबैमाथि छानबिन हुनुपर्ने कांग्रेस महामन्त्री थापाको भनाई। छानबिनका लागि संसदीय समिति बनाउन नीति तथा कार्यक्रमको सत्तारूढ सांसदहरूद्वारा नै आलोचना। कार्यक्रमले संघीयता विरोधी भाव बोकेको जसपा अध्यक्ष यादवको आरोप। बोक्ने काम गरेको छ। जडीबुटीको उत्पादनमा आफूले जोड दिने नवनियुक्त वन मन्त्री महतोको भनाई। काठ विदेश निर्यात गर्न वातावरण बनाउने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौं मुद्दा दर्ता सम्बन्धी प्रसङ्गबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको छ। बुधबार सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेको हो। अभियुक्तहरू विरुद्ध ठगी, कृत्य, संगठित र राज्य विरुद्धको अपराध मुद्दा लगाइएको छ। 224 पृष्ठको अभियोग पत्रमा 27 करोड 21 लाख बिगो माग गरिएको छ। नक्कली भुटानी प्रकरणमा पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, पूर्व सभासद आङटावा शेर्पा, गृह मन्त्रालयका तत्कालीन सचिव टेक नारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत 30 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। मुद्दा दर्ता गरिएका मध्ये 16 जना पक्राउ परेका छन् भने 14 जना फरार छन्। प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक, इन्द्रजित राईका छोरा निरज सहितका 14 जना अझै फरार छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकको करोडौं रकम ठगी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नक्कली शरणार्थी प्रकरणमा सरकारले गरिरहेको अनुसन्धानमाथि प्रश्न उठाएका छन्। आज प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने क्रममा उनले अनुसन्धान प्रक्रिया स्वच्छ नभएर सरकार लरबराए विकल्प खोजी हुने चेतावनी दिएका हुन्। राज्य विरुद्धको अपराधमा संलग्न एक मान्छेमाथि कारबाही हुनुपर्नेमा जोड दिँदै महामन्त्री थापाले शरणार्थी प्रकरणमा समाजका को परे को परेनन् भन्ने कुराले लाज पनि लजाउन थालेको टिप्पणी गरे। अहिले जसरी नामहरू आउन थालेको छ एक प्रकारले लाज पनि लजाएको जस्तो भएको छ। को परेको हो को नपरेको सुन्दा सुन्दै अलि पछि जाँदै गर्दाखेरि हाम्रो वरिपरि भएका हामीले देखिरहेका जिम्मेवारी लिइरहेका मानिसहरू एकपछि अर्को तानिँदै जाने हुन् कि भन्ने जस्तो लाग्न थालेको छ। सरकारले गरेको अनुसन्धानको प्रक्रियाबाट फेयर भइरहेको छ भन्ने भयो भने सबैले वाहवाही गरेर राख्ने हो, तर कहीँ न कहीँ लकपकाएको छ भन्ने भयो भने विकल्पहरूको बारेमा खोजी हुन्छ। के गर्ने कसरी गर्ने? महामन्त्री थापाले घरको या वार्दलीको जहाँ सुकैको भए पनि घटनामा संलग्न छुट्न नहुने पनि स्पष्ट पारे। सरकारले ल्याएको नीति कार्यक्रममा सबै कुरा समेटिए पनि केही नभएको टिप्पणी उनको छ। यो राज्य विरुद्धको अपराधमा संलग्न भएको एक मान्छे, चाहे त्यो घरको मान्छे होस्, चाहे त्यो वार्दलीको मान्छे होस्, चाहे त्यो नेता होस्, चाहे त्यो नाता होस्, सलाम गर्ने होस्, सलामी लिने होस्, एकजना मान्छे पनि छुट्नु हुँदैन। दुधको दुध पानीको पानी हुनुपर्छ। आम नेपाली नागरिकले चाहेको कुरा यही हो। महामन्त्री थापाले सरकारले ल्याएको नीति तथा कार्यक्रम सरकारको विज्ञापन गर्ने अस्त्र भएको नबिर्सन आग्रह गरे। उनले अर्को वर्षको नीति तथा कार्यक्रम पनि यही वर्षको जसरी आउने भए छलफलमा भाग नलिन सांसदहरूलाई आग्रह समेत गरे। महामन्त्री थापाले नीति तथा कार्यक्रम ल्याउने पद्धति बदल्नु पर्ने पनि स्पष्ट पारे। शिक्षा र स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्न सके भ्रष्टाचार न्यूनीकरण हुने धारणा उनको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेको छ। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन गर्न संसदीय विशेष समिति बनाउन माग गरेका हुन्। उनले अहिले भइरहेको छानबिनले जनताले चाहेको जस्तो नतिजा दिन नसक्ने भन्दै छानबिनका लागि संसदले विशेष समिति बनाउनु पर्ने बताए। शरणार्थी प्रकरणमा नाम आएकाहरू सबैसँग सोधपुछ नभएकोमा आपत्ति जनाउँदै सभापति लामिछानेले सबैसँग बयान लिन पनि माग गरे। एक पटक सोधपुछका लागि बोलाउन नहुने कोहरू यत्रो ठुलो अन्तर्राष्ट्रिय बेइज्जत भएको अवस्थामा यो कदापि हुन दिँदैन। सभामुख महोदय, यो गम्भीर विषय छ र जसले छानबिन गर्नुपर्ने हो। उनीहरूको नाम आइरहेको छ, म आएका आधारमा नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन, तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन। संसदले विशेष समिति बनाउनुपर्छ। म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु। सभापति लामिछानेले प्रकरणमा नाम मुछिएकाहरूलाई छानबिन गर्न सरकारले खुट्टा कमाएको भन्दै खुट्टा नकमाउन आग्रह गरे। जसपा अध्यक्ष उपेन्द्र यादवले राष्ट्रिय योजना आयोग खारेज गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले राष्ट्रिय योजना आयोगको कुनै काम नभएको उल्लेख गर्दै यसले खर्च मात्रै बढाएको बताएका हुन्। अध्यक्ष यादवले नीति तथा कार्यक्रमले संघीयता विरोधी भाव बोकेको आरोप समेत लगाए। कारखाना खोल्ने भनेर कसले खोल्ने? सरकारले खोल्ने हो कि निजी क्षेत्रले खोल्ने हो कि कुरा झल्किने गरी प्रदेश स्थानीय सरकारलाई केन्द्र सरकारले नियन्त्रण गर्ने र दिने जस्तो खोजिएको छ। यो भनेको संघीयताको मूल मर्म र भावना विपरीत हो। संघहरू प्रदेशहरू संघका पार्टनर हुन्, इकाइ होइनन् संघीय प्रणालीमा। यो कुरा हेर्दाखेरि यसले संघीयता विरोधी भाव बोक्ने काम गरेको छ। अध्यक्ष यादवले नीति तथा कार्यक्रम शब्द साहित्य र कल्पनाहरूले भरिपूर्ण भएको टिप्पणी गरे। राष्ट्रपाका सभापति रवि लामिछानेले सरकारको नीति तथा कार्यक्रममा लगानी भित्राउने नीति नभएको बताए। इराक अफगानिस्तानमा पनि कम्पनीहरू लगानी गरिरहेका छन्। लगानी गर्ने वातावरण हरेक ठाउँमा काहीँ न काहीँ हुन सक्छ, तर घुस खुवाएर लगानी गर्नुपर्ने देशमा रेपुटेड कम्पनीहरू आउँदैनन्। घुस नखुवाइकन लगानी गर्न सकिँदैन भन्ने कुराको एउटा मेसेज गएको हुनाले अहिले एक्जिस्टिङ मानिसहरू पनि छैनन्। त्यसकारणले यसलाई ध्यान दिएर नीति कार्यक्रम बनाएको जस्तो मैले देखेको छैन, पाएको छैन। सभापति लामिछानेले व्यापारी व्यवसायीलाई नेताले संरक्षण गर्ने नभई नीतिले संरक्षण गर्नुपर्ने अवस्था बनाउनु पर्ने बताए। नेकपा एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले 2046 साल यता उच्च ओहदामा रहेकाहरूको सम्पत्ति छानबिन हुने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरे। यताबाट एउटा नेपालीमा उखान छ, यताबाट आऊ उताबाट जाऊ, दाँतले चपाऊ तर केही पनि नखाऊ। यही प्रकारको अवस्थामा नीति कार्यक्रम आएको छ। अर्थात् नथिङ कम्स आउट अफ नथिङ को अवस्थामा नीति कार्यक्रम छ। यसकारण आजका गम्भीरताहरूलाई महसुस गरेर नीति कार्यक्रमलाई अझ नयाँ ढङ्गले परिमार्जन गर्ने हिसाबले सोचौँ। सचिव विष्टले सरकारको नीति तथा कार्यक्रम मुलुकको गम्भीरतालाई महसुस गरेर नआएकाले त्यसलाई परिमार्जन गर्नुपर्ने उल्लेख गरे। नेपाली कांग्रेसका सांसद प्रकाश मान सिंहले 7 प्रदेशको छुट्टा छुट्टै पहिचान हुने गरी विशेष योजना सञ्चालन गर्नुपर्ने बताए। सरकारले विश्वसनीय आधार सृजना गरी कार्यान्वयन गर्न सक्नुपर्ने उनको भनाइ छ। मैले ल्याएको कार्यले मलाई लागू हुनुहुँदैन, अरूलाई मात्रै लागू गरोस् भन्ने त होइन नि त। हामी एकदम क्लियर छौँ, चाहे त्यो चाहिँ करप्सन केसै किन नहोस्, हरेक कुरामा चाहिँ विधिको शासन अनुसार प्रक्रिया अनुसार चाहिँ हुनु पर्यो। यो चाहिँ कसैलाई पाखा कसैलाई काखा चाहिँ गर्न पाइँदैन। यो चाहिँ सबैलाई चाहिँ बराबर रूपमा चाहिँ विधिको शासन लागू हुनै पर्छ। काम गरेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले दलहरू निकट ट्रेड युनियन खारेज गर्न सरकारसँग माग गरे। कृषिमा अनुदान कटौती गरौँ, यो पार्टीका कार्यकर्ता पाल्ने मात्रै भयो। मेरो जुम्ला जिल्लातिर त कर्णालीतिर गएको त को सरकार छ त्यही पार्टीको कार्यकर्तालाई करोडौँको अनुदान दिने, त्यो किसान पनि हुँदैन। अस्ति एक दिन चेक गर्न गएको 11वटा गोबी लाएर रहेछ 70 लाख रुपियाँ लगेछ। ल हेर्नुहोस् त,
त्यस्तो किसिमको प्रवृत्तिले आज मुलुक धराशयी भएको छ। कृषि उत्पादनको किन्ने र बेच्ने जिम्मा सरकारले लिनुपर्छ। नेपालमा उत्पादन हुने कृषिजन्य वस्तुहरू विदेशबाट आयात रोकिनुपर्छ। भूमि बाँझो गर्नेलाई कानुनी कारबाही गरौँ। प्रमुख सचेतक शाहीले मुलुकको अर्थतन्त्रको विकासको लागि घरेलु मदिराको बिक्री वितरण र बाहिरबाट मदिरा ल्याउने काममा प्रतिबन्ध लगाउन माग गरे। यसले राज्य कोषमा नेकपा एमालेका सचिव रघुवीर महासेठले नागरिकतामा कैफियत देखिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बस्न बालुवाटारमा आएको आरोप लगाएका छन्। आजको प्रतिनिधि सभा बैठकमा रवि लामिछानेले 3 दलका नेता शरणार्थी प्रकरण मिलाउन बालुवाटारमा बैठक गरिरहेको भनेपछि महासेठले त्यसको जवाब फर्काएका हुन्। सचिव महासेठले 3 पार्टी होइन रातिको समयमा लामिछाने पनि आफू बस्नको लागि बालुवाटारमा पुगेर म्याउ म्याउ गरेको उल्लेख गरे। जुन अहिले छानबिन भइरहेको छ, सम्बन्धी छानबिन भइरहेको छ, 3 पार्टीले बालुवाटारमा बसेर मिलाउने गरी छलफल गर्दैछ। अर्थात् 3 पार्टी को हो 3 पार्टी उहाँहरूले बोल्नु त भएन। तर म भन्न चाहन्छु यस्ता साथीहरू 3 पार्टी होइन। रातिको समयमा तपाईहरू पनि आफू बच्नलाई कसरी बालुवाटारमा गएर म्याउ म्याउ गर्नु भएको जस्तो पनि हामीले बुझेका छौँ। सचिव महासेठले 3 पार्टीलाई देखाएर आफू स्थापित हुने गरी नयाँ शक्तिहरू लागि परेको आरोप समेत लगाए। उनले विदेशमा गएर कतिपय उच्च पदस्थ व्यक्तिले नै गणतन्त्रको विरोध गरेको आफूले सुनेको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण समेत गराए। गणतन्त्रको विरोधमा विदेशीसँग छलफल गर्नेलाई कारबाही गर्नुपर्ने उनको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणले आज पनि संसद बैठकमा प्रवेश पाएको छ। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले घटनाका आरोपी सबैमाथि छानबिन र कारबाही अघि बढाउन माग गरेका छन्। सांसदहरूको भनाई आजको हामीलाई भन्नु छमा। राज्यका निकायहरूको नाम यसरी आइरहेको छ, अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ। यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन। दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा, मन्त्री क्वार्टरमा, मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस्, यो राज्यमा हामीले कसलाई विश्वास गर्ने? त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ। संसदबाट 2 पटक पारित भएर गएको विधेयक संसदमा फिर्ता आउनु हुँदैन र त्यहीबाट प्रमाणितै हुनुपर्दछ। मन्त्री परिषदले नै निर्णय गरेर राष्ट्रपतिजीलाई सल्लाह गरेर यो कुनै बाधा छ भने बाधा फुकाउनु पनि परेन। यो संविधान सम्मत कुरा नै हो। त्यसकारण नागरिकता विधेयक तत्काल नै प्रमाणित गर्न लगाउने कुरामा सरकार चाहिँ सम्पूर्ण सक्रिय भइदिनु पर्यो। हाम्रो हरेक कार्यालयहरू र स्थानीय निकायहरूमा हुने दर्ता र चलानीलाई मात्र भए पनि डिजिटल सिस्टममा रियल टाइममा कम्प्युटरमा रेकर्ड हुने व्यवस्था गरियोस्। किनभने हामीले हाम्रो धेरैवटा कार्यालयहरूको सूक्ष्म अध्ययन गर्यौं भने नियतवश नै दर्ता र चलानी नम्बरहरू खाली छोड्ने वा केयरमेट गर्ने गरेको भेटिन्छ र त्यही खाली ठाउँमा म्याच सकिएपछि पनि रातारात कागजपत्रहरू मिलाएर पुरानो मितिमा दर्ता चलानी नम्बर राखेर कागजपत्रहरू हेरफेर गरिन्छ। वर्षेनी वर्षाका कारण पनि यस क्षेत्रमा रहेका 100 भन्दा बढी घरहरू डुबानमा पर्दै आएको छ। सरकारले यसलाई गम्भीरताका साथ नलिएमा मानवीय क्षति नहोला भन्न सकिन्न। वर्षौंदेखिको जातीय विभेद विरुद्ध प्रेम गरेर समाजलाई रूपान्तरण गर्न खोज्ने युवाहरूलाई जातका कारणमै विभेद गरेर मारिएको दिन, यो दिन राज्यले लज्जाबोध गर्नुपर्छ। संविधान जारी भएको 8 वर्ष हुँदा पनि संघीय शिक्षा ऐन अझै जारी हुन सकेको छैन। विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारी न्यून सेवा सुविधामा जिन्दगीभर सेवा गरी रित्तो हात घर फर्किन बाध्य छन्। लामो समयदेखि साबिक उच्च माविमा कार्यरत शिक्षकहरू अझै पनि करार सेवामा कार्य गर्न बाध्य छन्। आगलागीको घटनामा परि घाइते भई लामो समय नेपाल र भारतमा उपचार गराएका कांग्रेस सांसद चन्द्र भण्डारी आज प्रतिनिधि सभा बैठकमा उपस्थित भएका छन्। सभामुखले विशेष समय उपलब्ध गराएपछि उनले आज नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिएका हुन्। मर्यादा पालकहरूको सहारामा रोस्टममा पुगेका भण्डारीले सरकारलाई नेपालमा सम्भावना राम्रो भएकाले जलन केन्द्र स्थापना गर्न सुझाव दिए।
हामीले एउटा हस्पिटल बनायौँ भने एसियाको सबैभन्दा सबल हस्पिटल नेपाल बन्न सक्छ, क्लाइमेटको हिसाबले पनि खर्चको हिसाबले पनि। यो अनुरोध मैले प्रधानमन्त्रीजीलाई गर्ने अवसर पाएँ। त्यसकारणले यसका निम्ति के गर्नुपर्छ भन्दा हामीले पहिला जो हामीलाई थामिरहेको छ कीर्तिपुरले र सुषमाले, अहिले एउटा हामीलाई भवनको आवश्यकता रहेछ। सांसद भण्डारीले गाउँ गाउँसम्म ग्यास पुगे पनि त्यसको सुरक्षित तरिकाले प्रयोग गर्ने तरिका पाठ्यक्रममै राख्न पनि सुझाव दिए। गत फागुन 3 गते आफ्नै घरमा ग्यास लिक भएर जलनमा परेका भण्डारी भारतको मुम्बई स्थित नेशनल वन अस्पतालमा उपचारपछि गत वैशाख 17 गते नेपाल फर्किएका थिए। उनको स्वास्थ्य सुधारोन्मुख रहेको छ। जलेर घाइते उनकी आमा हरिकला भण्डारीको गत फागुन 4 गते उपचारका क्रममा निधन भएको थियो। नवनियुक्त वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले जडीबुटीको उत्पादनमा जोड दिई विदेश निर्यातको लागि सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। आज सिंहदरबारमा पदभार ग्रहण गर्दै उनले कुहिएर जाने काठहरूलाई अब व्यवस्थित गर्ने कुरामा विशेष ध्यान दिने बताएका हुन्। नेपालमा कुहिएर जाने काठहरूको कानुन अनुसार विदेश निर्यात गर्ने वा स्वदेशमा नै खपत गर्न सक्ने वातावरण सृजना गर्ने प्रतिबद्धता मन्त्री महतोको छ। तपाईको जुन 20औं वर्षदेखि जुन काठहरू कुहेर त्यतिकै खेर गइरहेछ, त्यसलाई व्यवस्थित गरेर नेपाल सरकारको नियम कानुन अनुसार त्यसलाई हामीले एक्सपोर्ट गर्न सक्यो भने त्यसलाई एक्सपोर्ट गर्ने, या भित्रै हामी स्वदेशमै खपत गर्न सक्यो भने त्यसलाई सहजीकरण गरेर कुहिन नदिनबाट बचाउने सेकेन्ड प्रायोरिटी हो। मन्त्री महतोले वन मन्त्रालयमा रहेका हाइड्रो पावरका विषयमा अल्झिएका प्रक्रियाहरूलाई सहजीकरण गर्ने कुरामा आफ्नो ध्यान रहने बताए। वातावरणमा असर गर्ने उद्योगहरूलाई निगरानी गरी कुनै असर नपर्ने गरी सञ्चालनमा ल्याउने उनको भनाइ छ। मन्त्रालयमा रहन्जेलसम्म भ्रष्टाचार हुन नदिने र कुनै प्रलोभनमा परेर काम नगर्ने पनि मन्त्री महतोले बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाल प्रहरीले प्रहरी महानिरीक्षक वसन्त कुँवरमा नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएको विषयमा आपत्ति जनाएको छ। आज एक विज्ञप्ति प्रकाशित गर्दै नक्कली शरणार्थी प्रकरणमा आइजिपीकै भूमिका शङ्कास्पद रहेको विषयमा आपत्ति जनाएका हुन्। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतद्वारा जारी विज्ञप्तिमा कुनै आधार, तथ्य र प्रमाण बिना अपराध अनुसन्धान जस्तो संवेदनशील विषयमा सम्प्रेषण गरिएको दावी गरिएको छ। खबरले प्रहरी संगठनकै विश्वसनीयता, छवि तथा चेन अफ कमान्डमा समेत आँच आउने भन्दै त्यसमा कुनै सत्यता नभएको दावी विज्ञप्तिमा गरिएको छ। दुई व्यक्तिले गरेको संवादकै आधारमा शरणार्थी प्रकरणका आरोपितबाट प्रहरी प्रमुख स्वयंले नै आर्थिक फाइदा लिएको भन्ने अतिशयोक्ति तथ्य स्थापित गर्न खोजी प्रहरी महानिरीक्षकलाई विवादमा तानिनु निन्दनीय भएको प्रहरीको भनाइ छ। नक्कली शरणार्थी प्रकरणमा नेपाल प्रहरीले नै सफल अनुसन्धान गरी मुद्दा पेश गरिसकेको अवस्थामा आरोपित भगाउन प्रहरी महानिरीक्षक नै संलग्न भएको प्रचारबाजी गरिनु संगठनकै लागि अत्यन्त दुःखद रहेको विज्ञप्तिमा उल्लेख छ। संविधान, कानुन र संगठनको आफ्नै मूल्य मान्यतामा अडिग रही दोषी नछुटुन्, निर्दोष नफसुन् भन्ने सचेत र प्रतिबद्ध रहेको प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न देखिने जोसुकै व्यक्तिलाई न्यायको कठघरामा उभ्याउन नागरिक अगुवाहरूले माग गरेका छन्। आज अनुपराज शर्मा, केदार भक्त माथिमा, बलराम केसी, भोजराज पोखरेल, मोहना अन्सारी र त्रिरत्न मानन्धरले संयुक्त प्रेस विज्ञप्ति जारी गरी प्रकरणमा मुछिएका सबै व्यक्तिलाई मुद्दा नचलाउने खबरले आक्रोश बढाएको बताएका हुन्। नागरिकको आक्रोश ध्यानमा राखेर यसमा संलग्न सबैलाई कारबाहीको प्रक्रियामा ल्याउन उनीहरूले माग गरेका छन्। प्रमाणबाट देखिएको वा देखिन सक्ने व्यक्ति जोसुकै किन नहुन्, तिनलाई न्यायको कठघरामा उभ्याउन सरकार चुक्न नहुने अगुवाहरूको भनाइ छ। उनीहरूले कसैलाई जोगाउने गरी मुद्दा दायर भएमा नागरिक आक्रोश दुर्घटना निम्त्याउन सक्नेतर्फ पनि उनीहरूले सचेत गराएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सचिव एवं सांसद योगेश भट्टराईले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि सहयोग गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै सचिव भट्टराईले प्रहरी महानिरीक्षक वसन्त कुँवरको पनि नाम प्रकरणमा जोडिएकाले छानबिनमा सहयोग गर्न आग्रह गरे। उनले प्रकरणमा छानबिन गर्नुपर्ने अवस्था नभए पत्रकार सम्मेलन गरेर भए पनि प्रहरी महानिरीक्षक कुँवरले स्पष्ट पार्नुपर्ने बताए। यदि तपाईको संलग्नता छैन भने तपाईको प्रश्नहरू उठेका छन् के क्लियर गर्नुहोस्। त्यो भन्दा पहिला राजीनामा गर्नुपर्छ। त्यहाँ बयान दिन जानुपर्ने अवस्था छैन तपाईको भने पत्रकार सम्मेलन गरेर तपाईले प्रश्न पार्नु। त्यस्तै राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री वामदेव गौतमले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न सबैलाई कारबाही गर्न सरकारसँग माग गरे। सांसद गौतमले शरणार्थी प्रकरण ज्यादै ठूलो अपराध भएको उल्लेख गर्दै त्यसमा संलग्न जो कोहीलाई पनि नियम र कानुन बमोजिम कारबाही गर्नुपर्ने बताएका हुन्। त्यो अपराध हो, ज्यादै ठूलो अपराध हो, त्यसका नियम र कानुन बमोजिम कारबाही हुनुपर्छ। कारबाही गर्ने प्रक्रिया सुरु भएको छ र सरकारलाई म धन्यवाद दिन्छु। सांसद गौतमले 2047 साल यता भएका मन्त्री र उच्च पदस्थ कर्मचारीहरूको पनि सम्पत्ति छानबिन गरी भ्रष्टाचार गरेको ठहरिए कडा कारबाही गर्न सरकारको ध्यान आकर्षण गराए। लगातार 7औं दिन आज शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 16.49 अङ्कले बढेर 1959.12 बिन्दुमा पुगेको हो। बजार बढे पनि आज कारोबार रकम घटेको छ। आज 270 वटा कम्पनीको 48,65,000 किता शेयर 1 अर्ब 87 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 14 करोड 64 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज फाइनान्स, जलविद्युत र म्युचुअल फन्ड बाहेकका समूहको शेयर बढेकोमा होटल तथा पर्यटन र उत्पादन समूहको शेयर उच्च अङ्कले बढेको छ। आत्मनिर्भर लघुवित्तको शेयर 10% बढेको छ। अजोड इन्सुरेन्स लिमिटेडको शेयर 3.5% भन्दा धेरैले घटेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटमा सरकारी साधारण खर्च घटाएर ल्याइने जनाएको छ। बुधबार सञ्चारकर्मीसँग कुरा गर्दै योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले चालु आर्थिक वर्षका लागि अनुमान गरेको आर्थिक वृद्धि र राजस्व परिचालनको लक्ष्य पूरा नहुने भन्दै मन्त्रालयगतका विकास बजेट सकेसम्म नघटाउने तर साधारण खर्च घटाउने गरी बजेट निर्माण भइरहेको बताएका हुन्। आयोगले आन्तरिक पुँजी परिचालन, तरलता र बाह्य समस्या बढेका कारण मन्त्रालयगत साधारण खर्च कटौती गर्नु परेको स्पष्ट पारेको छ। 19 खरब 31 अरबको बजेट आगामी 80-81 मा बनाउने भनेको थियौँ। त्यो बनाउन सक्ने गरी हाम्रो संयन्त्रले काम गर्न सकेन। हामीलाई आन्तरिक पनि केही समस्या रहे, पुँजी परिचालनमा, तरलतामा, हैन, र बाह्य समस्याहरू अलि बढी भए। त्यसले गर्दाखेरि नसकेको हो। मन्त्रालयमा विकास बजेट चाहिँ सकभर नघटाउने, साधारण खर्चको बजेट चाहिँ घटाउने भन्ने हिसाबले एक्सर्साइज भइरहेछ। फुयालले सरकारले ल्याउने आगामी आर्थिक वर्षको बजेटमा योजना आयोगले गत आर्थिक वर्ष बनाएको खर्च संरचनामा अनुमान गरे अनुसार बजेट नआउने पनि जानकारी दिए। उनले आयोगले आगामी आर्थिक वर्षको लागि सरकारलाई दिएको बजेट सिलिङ 16 खर्ब 88 अर्ब रहेको र सोही अनुसार बजेट आउने पनि बताए। अहिले हामीले जति बजेट जुन सिलिङ दिएका छौँ र त्यही अनुसार जो आउँदैछ नेक्स्ट इयरको लागि, अर्को वर्षको लागि यो अहिले अब तुरुन्तैको 80-81 होइन कि 81-82 को बजेटको सिलिङ पनि कति हुने भनेर हामीले यही तय गरिसकेका छौँ। एउटा प्रोजेक्सन गरेका छौँ, एउटा एस्टिमेसन गरेका छौँ। सदस्य फुयाली योजना आयोग बजेट निर्माणको काम सकेर 16औं आवधिक योजना बनाउने कार्यमा लाग्ने पनि बताए। आयोगले समाजवाद उन्मुख अर्थतन्त्रको ढाँचा प्रष्ट हुने गरी सामाजिक आर्थिक रूपान्तरण सहितको सामाजिक न्याय समेत जनताले पाउने गरी 16औं आवधिक योजना बनाउने उनको भनाइ छ। भोजपुरको हिले उत्तरपानी छिन्ताङ त्रिवेणी 10 किलोमिटर सडक निर्माणको काम 70% सम्पन्न भएको छ। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको यो सडक यो आर्थिक वर्षमा 5 किलोमिटर सडक कालोपत्रे गर्ने लक्ष्य लिएको छ।
पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत सञ्चालन भइरहेको धनकुटाको हिले उत्तरपानी छिन्ताङ त्रिवेणी सडक निर्माणले तीव्रता पाएको छ। यो सडक कोशी प्रदेश सरकारले 29 करोड 72 लाख लागतमा कालोपत्रे गर्ने गरी काम भइरहेको छ। निर्माण भइरहेको सडकको पूर्वाधार विकास कार्यालयले स्थलगत अनुगमन गरेको छ। यही वर्ष पनि 5 किलोमिटरलाई पनि अलिकति अगाडि बढाउने हाम्रो लक्ष्य छ र यसको लागि हाम्रो तयारी चाहिँ पूर्ण रूपले प्लान्टहरू असफाल प्लान्टहरू चाहिँ निर्माण व्यवसायले चाहिँ इन्स्टल गरिसक्नु भएको छ र बिटुमिनहरू पनि झारिसक्नु भएको छ। बिटुमिन डिस्ट्रिब्युटर र लगायतका चाहिने मेसिनरी इक्विपमेन्टहरू पनि सबै साइडमा झरिसकेको अबको 1 हप्ताभित्रमा हामी पिचको काम सुरु गर्ने लक्ष्य राखेका छौँ। यो सडक खण्डको 10 किलोमिटर मध्ये यस आर्थिक वर्षमा 5 किलोमिटर सडक कालोपत्रे हुने कार्यालयले जनाएको छ। यो सडक खण्डको आवश्यक स्ट्रक्चरको काम सम्पन्न गरेर कालोपत्रे गर्ने अन्तिम चरणमा रहेको निर्माण कम्पनीले जनाएको छ। यसअघि हडतालका कारण केही समय क्रसर उद्योग बन्द भएर निर्माणमा ढिलाइ भए पनि 1 हप्ताभित्र पहिलो चरणको कालोपत्रे सुरु गर्ने कम्पनीले जनाएको छ। इक्विपमेन्टहरू सबै नै छ हामीसँग, सबै रोलर ग्रेडरदेखि लिएर सबै इक्विपमेन्टहरू प्लान पनि हामीले तपाईँले अगाडि देख्न सक्नुहुन्छ। प्लान क्रसर यसको लागि सबै रेडी नै भइसकेको छ। अहिले काम 8वटा जति चिपर लगाएको छु अनि यसमा एस्काभेटर 3टा छ अनि ट्याङ्कर भोर रोलर ग्रेडर सबै नै रेडी छ। आसफाल्ट प्रविधिमा 5 सेन्टिमिटर मोटाइमा कालोपत्रे हुने सडकको गुणस्तरमा विशेष ध्यान दिएको कार्यालयले जनाएको छ। निर्माण कम्पनीले इन्जिनियरको प्रत्यक्ष निगरानीमा निर्माणको काम गरिरहेको कार्यालयको भनाइ छ। यो सडक बनाउनको लागि सर टाइममा हामी बेसलाई लगेर ल्याबमा परीक्षण पनि गरिरहेछौँ अनि क्वान्टिटी अनुसार पुरै गुणस्तर स्पेसिफिकेसन अनुसार गुणस्तर चेक जाँच गरेर मात्र यहाँ काम अगाडि बढाइरहेछौँ। सडकको विस्तारले गति लिएपछि स्थानीय उत्साहित भएका छन्। यो सडक सम्पन्न भएपछि सहज आवत जावतसँगै कृषि उपजको बजारीकरणमा सहजता थपिने स्थानीयवासीको भनाइ छ। सडकले यहाँका 3वटा स्थानीय तहका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने बताइएको छ। एउटा मात्रै होइन, 3टा नगरपालिकाको एउटा सङ्गम स्थल भएको ठाउँ हुनाले र यो प्रमुख तपाईँको चाहिँ एउटा बाटो भएको हुनाले यो आसपासको मानिसलाई अति धेरै ठुलो तपाईँको चाहिँ यसले आर्थिक सामाजिक हरेक स्तर उठाउनको लागि अति नै ठुलो यसले चाहिँ टेवा राख्दछ। यो सडकको 2078 असोजबाट निर्माण थालिएको हो। सडक आसफाल्ट प्रविधिबाट 5.5 मिटर चौडाइको कालोपत्रे हुने कार्यालयको भनाइ छ। सडक 5 सेन्टिमिटर बाक्लो कालोपत्रे हुने कार्यालयले जनाएको छ। युवराज विष्ट, भोजपुर। कोशी प्रदेशका सरकारवालाहरूले बजेटको उचित कार्यान्वयनमा जोड दिएका छन्। बुधबार एभिन्यूज खबरले सुनसरीको इटहरीमा आयोजना गरेको बजेट बहस कार्यक्रममा उत्पादनमुखी र विकास उन्मुख बजेट आउनुपर्नेमा जोड दिएका हुन्। एभिन्यूज खबरको बृहत्तर बजेट बहस कार्यक्रममा सहभागीहरूले पर्यटन क्षेत्रलाई विशेष प्राथमिकता दिएर बजेट विनियोजन गर्न माग गरेका छन्। बुधबार कोशी प्रदेशको इटहरीमा एभिन्यूज खबरले गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले बजेट पूर्ण रूपले कार्यान्वयन गर्न माग गरेका हुन्। कार्यक्रममा कोशी प्रदेशका खानेपानी तथा सिँचाइ मन्त्री तिलकुमार मेन्याङबो लिम्बुले विभिन्न क्षेत्रका समस्या पहिचान गर्न आवश्यक रहेको बताए। कार्यान्वयन गर्न सक्ने कार्यक्रमहरू बजेटमा आउनुपर्ने उनको बुझाइ छ। उत्पादन प्रणालीमा परिवर्तन गर्नुपर्नेमा पनि मन्त्री मेन्याङबोले जोड दिए। जबसम्म उत्पादन प्रणालीमा परिवर्तन हुँदैन तबसम्म तपाईँ हामीले परिकल्पना गरेको समाज निर्माण पनि हुन सक्दैन। त्यसकारणले सङ्घ, प्रदेश र स्थानीय तह सबैले अब परिवर्तित समय अनुसारको उत्पादन प्रणालीलाई यो मुलुकमा स्थापित गर्नुपर्दछ। अर्थविद पीके झाले उत्पादनमुखी, विकासमुखी, संहितामुखी बजेट आउनुपर्नेमा जोड दिए। विकासको प्रत्याभूति हुने बजेट आउन आवश्यक रहेको भन्दै महत्त्वकांक्षी नभई यथार्थपूरक बजेट निर्माण गर्न उनको आग्रह छ। आम जनतालाई प्रत्यक्ष राहतको अनुभूति हुने हिसाबको चाहिँ स्पेशल प्याकेज ल्याओस् प्रदेश गभर्नमेन्टले। बजेट माटोको लागि होइन, बजेट माटोमा बसोबास गर्ने जीवित प्राणीको लागि हो। अहिले विकासको प्रत्याभूति
आम जनतामा होस्। कोशी प्रदेशका नीति तथा योजना आयोगका उपाध्यक्ष डिल्लीराम उप्रेतीले बजेटको आकार घटाउनु पर्ने बताए। पर्यटन, कृषि र उद्योग क्षेत्रलाई प्राथमिकतामा राखेर विभिन्न योजनाहरू निर्माण गरिने विश्वास उनले दिलाए। यदि रियलिस्टिक भएर जान्छौँ भने आगामी वर्षको बजेट 17 अहिले भइरहेकोमा 17 भन्दा घटाएर 14-15 को बीचमा वास्तविक ल्याउने हो भने 14-15 को बीचमा ल्याउन उपयुक्त होला भन्ने मलाई लाग्छ। हामीहरुका ती कार्यक्रमका कार्यान्वयन गर्ने क्रममा पनि केही विविधताहरू ल्याउनु पर्यो ताकि हाम्रो नेशनल इन्डस्ट्रीहरूले प्रमोट हुन सकुन् भन्ने कुराहरू हो। उद्योग वाणिज्य महासंघ कोशीका अध्यक्ष भीमबहादुर पौडेलले पर्यटन र पशुपालनको विषय बजेटमा समावेश गरिनुपर्ने बताए। कल कारखाना स्थापना गर्ने र उत्पादित वस्तुहरूका निर्यातमा सहजीकरण गर्नुपर्ने उनको भनाइ छ। हाम्रा उत्पादनका कुरा सहज तरिकाले विदेशमा निर्यात गर्नको लागि, बजारीकरणको लागि सहज बाटो दिनु पर्यो। व्यवसायलाई बैंकको ब्याजको सुविधा, बिजुलीको सुविधा, यातायातको सुविधा दिन जरुरी देख्दछु। इटहरी उपमहानगर प्रमुख दिवस पोखरेलले बजेट कटौतीका कारण स्थानीय सरकार मर्कामा परेको गुनासो व्यक्त गरे। विकासमुखी र स्वरोजगारलाई बजेट मात्र नभई बाढीको जोखिमलाई पनि सम्बोधन गर्नुपर्नेमा उनको जोड थियो। मैले प्रदेश सरकारलाई गर्ने अनुरोधको कुराहरू सबैभन्दा मैले प्राथमिकतामा राख्ने, यस क्षेत्रको बासिन्दा पनि भएको कारणले गर्दाखेरि जुन यो एउटा बाढीको जोखिम छ यसलाई चाहिँ सम्बोधन गर्ने किसिमको सानो सानो टुक्रा नगरिकन प्याकेजमै राम्रो खालको एकैपल्टमा समस्या समाधान गर्ने हिसाबको चाहिँ बजेट आओस् भन्ने म मेरो कुरा राख्न चाहन्छु। कार्यक्रममा सहभागी सरोकारवालाहरूले विकासमुखी योजना निर्माण गरेर मात्र बजेट विनियोजन गर्न माग गरे। विभिन्न योजनाका नाममा टुक्रे बजेट खर्च नगर्न तिनै तहका सरकारलाई उनीहरूले ध्यानाकर्षण समेत गराएका थिए। हामी कन्फ्युजनमा अगाडि बढिरहेका छौँ। हामी सबै राजनीतिक दलहरूले पनि नबुझेर कन्फ्युजनमा अगाडि बढिरहनु भएको छ या आम हामी नेपालीलाई कन्फ्युजनमै अगाडि डोर्याउन सक्छौँ भनेर लागिरहनु भएको छ। जुनसुकै बजेट बने पनि अर्को वर्ष पनि फेरि त्यही हुने रहेछ, जम्मा 34% 35% मात्रै बजेट खर्च भयो भन्नुपर्ने अवस्था हुन सक्छ। त्यो पर्यटनको बजेटलाई चाहिँ अलिक ज्यादा हेलाइ हुन्छ, त्यसैले टुक्रे बजेटहरू राख्ने प्रचलन हाम्रो पर्यटनमा छ। सानो मन्दिर बनाउन 2 लाख, सानो कुरा गर्नलाई 5 लाख, त्यस्तो खालको चाहिँ टुक्रे बजेट हालेर चाहिँ पर्यटन क्षेत्र अलिक बिग्रिरहेछ। कार्यक्रममा एभी न्यूज खबरका प्रमुख कार्यकारी निर्देशक समृद्धि राज कर्णिकारले एभी न्यूज खबरले 7 प्रदेशमा आयोजना गरेको उक्त कार्यक्रमले सरोकारवाला व्यक्तिहरूलाई बजेट निर्माणको क्रममा निकै सहयोग पुग्ने विश्वास व्यक्त गरिन्। कोशी प्रदेशको महत्त्व राष्ट्रिय आर्थिक बजेटमा अत्यन्त चुनौतीपूर्ण तर अथाह सम्भावना भएका रूपमा रहेको हामीले महसुस गरेका छौँ। केन्द्रका बजेट निर्माणकर्ताहरूको लागि कोशी प्रदेशको आशा र अपेक्षा अनि योगदान सुनाउने माध्यम बन्न सक्छ। कार्यक्रममा कोशी प्रदेशका सरोकारवालाहरूले विकास उन्मुख बजेट बनाउनु पर्नेमा जोड दिएका थिए। विभिन्न क्षेत्रका पदाधिकारी, व्यवसायी, नीति निर्माताहरूको सहभागिता रहेको कार्यक्रममा सहभागीहरूले जलविद्युत, पशुपालन, पर्यटन र कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। झापा बुद्ध शान्तिमा रहेको एउटा घर यति बेला सामाजिक सञ्जालमा चर्चामा आएको छ। चर्चामा आउनुको कारण घरको आकार वा डिजाइन नभई घरको छतमा लगाइएको लहलह परेका मकै तथा तरकारी हो। झापाको बुद्ध शान्ति गाउँपालिका स्थित बुधबारे बजारका व्यवसायी गोपाल सापकोटाको घर यति बेला सामाजिक सञ्जालमा चर्चामा छ। चर्चामा आउनुको कारण घरको आकार वा डिजाइन नभई उनको घरको छतमा लगाइएको मकै तथा तरकारी बाली नै हो। बाटो हिँड्ने जो कोही केही बेर अडिएर सापकोटाको घर हेर्छन् अनि फोटो खिच्ने र टिकटक बनाउने लगायतका काम गर्छन्। कोरोना महामारीको समयमा बकेटबाट सुरु भएको उनको कौशी खेती यति बेला धेरैका लागि नमुना काम बनेको छ। धनियाँहरू लगाइयो, पालुङ्गोहरू लगाइयो, एकदम तपाईँको 1 महिनामै त्यो चाहिँ खान लायक भइहाल्छ। त्यस पछाडि मैले मकै लगाएँ, जस्तो जुन हिसाबले अहिले एकदम विश्वव्यापी रूपमा चाहिँ भाइरल भइरहेको छ, घरमाथि मकै भनेर जुन आइरहेको छ जनावज, यो चाहिँ तपाईँहरूले देख्न सक्दो वरिपरि मकै छ। तर यो मकै तपाईँको एउटा घोगामा 2 देखि 3 दानाहरू लागेको छ। यो गर्दाखेरि हुँदो रहेछ।
सडकबाटै छतमा घोगा लाग्दै गरेका मकै हराभरा देखिन्छ। बाहिरबाट हेर्दा मकै बारी जस्तो देखिए पनि भित्र धेरै प्रकारका तरकारी रोपिएको छ। झट्ट हेर्दा बेसी खेत जस्तै देखिने कौसीमा उनले मकै, फर्सी, लौका, काँक्रा, करेला, धनियाँ, प्याज लगायत धेरैजसो दैनिक उपभोग्य तरकारी फलाएका छन्। बजारको विषादीबाट मुक्त हुने भएकाले व्यवस्थित रूपमा यसलाई निरन्तरता दिएको सापकोटा परिवारको भनाइ छ। बारी नाली लाउँदाखेरि केही हुन्छ कि आफ्नो पनि अब मेन भन्नुपर्दा चाहिँ यो लकडाउनको सदुपयोग गरेको धेरै राम्रो भएकोले गर्दा अब विभिन्न मिडियाहरूले पनि हाम्रो इन्टरभ्यू लिन आइरहनु भएको छ। त्यसमा अब हामीलाई धेरै खुसी लागेको छ। विषादी रहित खान पाइने, बिहान बेलुका माटोसँग घुलमिल हुन पाइने भएकाले सापकोटाले गरेको कौशी खेती हेर्न आजभोलि दैनिक जसो कौशी खेतीबारे जानकारी लिन मानिसहरू आउने गरेका छन्। मेहनत परिश्रम गर्ने मान्छेको लागि भनेको जहाँ पनि उसले गर्न सक्छ। त्यो तपाईँको थोरै जग्गा हुँदाखेरि पनि त्यहाँ पनि पौरख गर्न सक्यो उसले। उहाँको चाहिँ अब यहाँ सिरुखुरी सम्पत्ति भनेकै तपाईँको यो एउटा त्यो पर यता पछाडि खोलाको भाग छ, यो सिङ्गो एउटा घर हो। यहाँ जग्गा जमिनहरू छैन, घर अलिक जग्गा जमिन भयो भने अलिक टाढा छ, खेतीबालीहरू लाउँदाखेरि बिग्रेला, चोर्लान्। अनि उहाँले त्यही भएको कारणले आफ्नो छतलाई सदुपयोग गरेर यहाँ वरिपरि जुन तपाईँको एउटा मेहनत गरेर गर्नुभएको छ यो एउटा प्रभावकारी हो। सापकोटाको बाहिर खेती नभएको भने होइन, तर घर र व्यवसाय एकै ठाउँमा तरकारी लगाउनमा सजिलो हुने भएकाले छतमा तरकारी रोपेका हुन्। तर उनी थाहै नपाई अहिले चर्चामा आउँदा अचम्म मान्छन्। सन्तोष नेउपाने, झापा। नेपालमा फोहोर व्यवस्थापनबाट दिगो विकासलाई टेवा पुर्याउन सकिने एक अध्ययनले देखाएको छ। कोरियाको गैरसरकारी संस्था सामडोङ अन्तर्राष्ट्रिय संस्थाले गरेको अध्ययनले फोहोरको व्यवस्थापनको लागि सबैको साथ र सहयोग भए फोहोर मोहर बन्न सक्ने देखिएको हो। कोरियाको गैर सरकारी संस्था सामदोङ अन्तर्राष्ट्रिय संस्थाले जलवायु वातावरणीय समाधानका विषयमा काठमाडौँमा छलफल गरेको छ। 2 दिनसम्म सञ्चालन भएको कार्यगोष्ठीमा नेपालमा मानवीय क्रियाकलापबाट निस्कने फोहोरको अवस्था, समस्या, चुनौती र उचित व्यवस्थापनबारे छलफल गरिनुका साथै फोहोर व्यवस्थापनबाट दिगो विकासलाई टेवा पुर्याउन सकिने पक्षलाई क्षेत्रगत अध्ययन गरी वस्तुपरक शैलीमा प्रस्तुत गरिएको थियो। 2 दिने कार्यगोष्ठी र क्षेत्रगत अध्ययनले नेपालमा फोहोरको व्यवस्थापन सहज हुने र दिगो विकासलाई टेवा पुग्ने विश्वास सामदोङ अन्तर्राष्ट्रिय संस्थाका महासचिवले राखेका छन्। यद्यपि उनले फोहोरको व्यवस्थापनका लागि सबैजनाको साथ र सहयोग आवश्यक रहेको पनि बताए। 그리고 그 저희 실험은 정부와 지역 정부 그리고 지역 주민들이 하나로 돼서 합심했을 때 가능하다고 생각합니다. सबै एकजुट भएर काम गरियो भने पनि बल्ल सफलता मिल्ने हो। एउटाले मात्रै गरेर सफलता मिल्दैन। 그래서 저는 네팔 정부에서 시민들과 함께 어떤 사업을 할 때 적극적으로 도와주셨으면 합니다. त्यही भएर मैले पनि नेपाल सरकारसँग सरकारले मात्रै भन्दा पनि सबै सर्वसाधारण सरकारले एकसाथ काम गरिदिएदेखि बल्ल कार्य सफलता पाइन्थ्यो जस्तो मलाई लाग्छ। नेपालमा बढ्दो फोहोरले पर्यटनमा प्रभाव पारेकाले त्यसलाई न्यूनीकरण गर्ने विषयमा पनि सो क्रममा छलफल भएको थियो। नेपालमा फोहोरको वर्गीकरण प्रशोधनका लागि जग्गाको उपलब्धतामै समस्या रहेको पनि अध्ययनले देखाएको छ। ठोस फोहोरको विषयमा कम जागरुकता रहेको, छुट्टै फोहोर संकलनको अभावसँगै दक्ष प्राविधिक अभाव पनि अध्ययनले देखाएको छ। फोहोरबाट पैसा कमाउन र वातावरणीय समस्या समाधान गर्न सकिने पनि कार्यक्रममा सहभागीले बताएका छन्। सामदोङ अन्तर्राष्ट्रिय संस्थाले हालसम्म नेपालमा 300 किनार खन्ने, शैक्षिक संस्थाहरूमा आर्थिक सहयोगदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। सो संस्थाले लुम्बिनीमा सामदोङ अन्तर्राष्ट्रिय स्कुल र काठमाडौँको काभ्रेस्थलीमा बोधियुन फाउन्डेसन पनि सञ्चालन गरिरहेको छ। कैलाली जिल्ला खेलकुद विकास समितिमा आर्थिक अनियमितता भएको आरोप लागेको छ। लामो समयदेखि समितिले लेखा परीक्षण नै नगरी अनियमितता गरेको आरोप सरकारवालाले लगाएका छन्। समितिले विगत 7 वर्षदेखि लेखा परीक्षण नै नगरेको भेटिएको हो। क्षेत्रीय खेलकुद विकास समितिले भने जम्मा 5 वर्षको मात्र लेखा परीक्षण नभएको दाबी गरेको छ।
राष्ट्रिय खेल परिषदले आर्थिक वर्ष 73-74 देखि हामी आलिपो गर्न आउँछौँ र आलिपो भएपछि त्यसपछि मलेपो गर्ने भन्ने हामीलाई राष्ट्रिय खेल परिषदले जानकारी दिएको थियो। त्यही अनुसारले हामी रोक्यौँ। बिचमा त्यसपछि कोरोनाको कारणले गर्दाखेरि केही अवरोध भयो र अहिले म गरिरहेको छु। समिति मातहत बनेका 16वटा सटरहरू र एक तले भवन भाडामा दिएकोमा त्यसको रकम समेत पारदर्शी देखिएको छैन। भवनबाट मासिक 2.5 लाख उठ्ने गरे पनि त्यसको लेखाजोखा नभएको पनि सरकारवालाको आरोप छ। सटरहरू भाडामा लिँदा व्यवसायीहरूले समितिको खातामा झन्डै 25 लाख धरौटी रकम जम्मा गरेकोमा त्यो रकम समेत देखिएको छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाको खबरको। आगामी सन् 2040 सम्ममा विश्वका विभिन्न देशले प्लास्टिक जन्य प्रदूषणलाई 80% कटौती गर्न सक्ने अनुमान गरिएको छ। राष्ट्रसङ्घीय वातावरण कार्यक्रमको एउटा नयाँ प्रतिवेदनले यस्तो प्रक्षेपण गरेको हो। संयुक्त राष्ट्र संघले आगामी सन् 2040 सम्ममा विश्वका विभिन्न देशले प्लास्टिक जन्य प्रदूषणलाई 80% कटौती गर्न सक्ने अनुमान गरिएको छ। राष्ट्र संघीय वातावरण कार्यक्रमको एउटा नयाँ प्रतिवेदनले यस्तो अनुमान गरेको हो। प्लास्टिक जन्य प्रदूषण एउटा त्रासदी बनेको छ जसले विश्वको हरेक भागलाई असर गरेको छ। यसले पारिस्थितिक प्रणाली पनि परिवर्तन गर्दैछ। पछिल्ला केही दशकले प्लास्टिक उत्पादनको स्तरमा वृद्धिलाई साक्षात्कार गरेका छन् भने फोहोर व्यवस्थापन प्रणालीले गति लिन सकेको छैन। सन् 2021 मा विश्वले 13 करोड 90 लाख मेट्रिक टन प्लास्टिक जन्य फोहोर उत्पादन गरेको थियो। कुनै कदम नचालिएमा सन् 2060 सम्ममा प्लास्टिकको विश्वव्यापी उत्पादन 3 गुणाले बढ्ने अनुमान गरिएको छ। एक पटक मात्र प्रयोग हुने उत्पादनलाई उपयुक्त वैकल्पिक सामग्रीतर्फ सार्दा प्लास्टिक जन्य प्रदूषणलाई सन् 2040 सम्ममा 30% कटौती गर्न सक्ने अनुमान गरिएको छ। प्रतिवेदनले प्लास्टिकका नयाँ उत्पादनलाई सस्तो बनाउन मद्दत गर्ने जीवाश्म इन्धन अनुदान बन्द गर्न पनि सिफारिस गरेको छ। जीवाश्म इन्धनमा दिइने अनुदानले पुनः प्रयोग र वैकल्पिक सामग्रीको प्रयोगलाई निरुत्साहित गरेको बताइएको छ। प्रतिवेदनले सुझाएको परिवर्तनको वार्षिक लागत 65 अर्ब डलर हुने भनिएको छ। एकल प्रयोगको प्लास्टिक उत्पादनबाट पुनः प्रयोग गर्न मिल्ने प्लास्टिक र बायोडिग्रेडेबल विकल्पमा जाँदा सन् 2040 सम्ममा 32 खर्ब 50 अर्ब डलरको बचत हुन सक्ने आकलन छ। प्लास्टिकलाई 80% कटौती गर्दा वार्षिक 0.5 अर्ब टन उत्सर्जनजन्य प्रदूषणबाट बाँचिने पनि प्रतिवेदनले अनुमान गरेको छ। यसले विशेष गरी विकासशील देशमा 7 लाख नयाँ रोजगारी समेत सिर्जना गर्न सक्छ। यद्यपि यी सबै परिवर्तन हुँदा पनि विश्वले सन् 2040 सम्ममा अल्पकालीन उत्पादनबाट लगभग 10 करोड मेट्रिक टन प्लास्टिक जन्य फोहोरको व्यवस्थापन गर्नुपर्नेछ। विश्व पहिलो अन्तर्राष्ट्रिय प्लास्टिक सन्धिमा सहमति गर्ने उद्देश्यले यसै महिनाको अन्त्यमा पेरिसमा दोस्रो चरणको वार्ताको तयारी चल्दै गर्दा यो प्रतिवेदन सार्वजनिक भएको हो। प्रस्तावित सन्धिले प्लास्टिकको उत्पादनदेखि डिस्पोजलसम्मको सम्पूर्ण चक्रलाई सम्बोधन गर्ने लक्ष्य राखेको छ। अब पालो खास खास खबरको। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको मागसहितको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। युवराज पौडेलले दायर गरेको लामिछानेको प्रतिनिधि सभा सदस्य पद खारेज गरिपाऊँ भन्ने रिट निवेदन आज दर्ता भएको हो। उक्त रिट निवेदनमाथिको पेशी जेठ 17 गते तोकिएको छ। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 सदनको संयुक्त बैठकले स्वीकृत गरेको छ। आज बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली मस्यौदा समितिको प्रतिवेदन 2080 बहुमतले स्वीकृत भएको हो। साथै संशोधनको लागि 72 घण्टाको समय दिएको छ। सरकारले भोलि काठमाडौँ उपत्यकामा सार्वजनिक विदा दिएको छ। वर्षा र सहकालका देवता रातु मच्छिन्द्रनाथको भुटो देखाउने जात्रा परेकाले उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा
बिदा दिने निर्णय गरिएको गृह मन्त्रालयले जनाएको छ। नवनियुक्त एक मन्त्री र एक राज्य मन्त्रीले आज शपथ लिएका छन्। जनता समाजवादी पार्टी नेपाल जसपाका वन तथा वातावरण मन्त्रीमा नियुक्त वीरेन्द्र प्रसाद महतो र विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा नियुक्त प्रमिला कुमारीले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मन्त्री महतोले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष र राज्य मन्त्री प्रमिला कुमारीले प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष शीतल निवासमा शपथ लिएकी हुन्। अब पालो एभिन्यूज एट मौसमको। गत 24 घण्टामा सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशमा सामान्यदेखि पूर्णतया बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति देशको पहाडी भूभागहरूमा सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थानहरूमा र बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट 7 को साथ